नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ स्थानीय तह निर्वाचन दुई हजार उनासीको नतिजा आएसँगै देशका विभिन्न स्थानीय तहमा विजयी हुने जनप्रतिनिधिहरूको अबको तलब तथा सेवा सुविधा कति हुन्छ भन्ने जिज्ञासा हजुरहरूमध्ये धेरैलाई लागेको होला आज हामी देशमा रहेका महानगरपालिका उपमहानगरपालिका नगरपालिका गाउँपालिकाका साथसाथै साथै ओडामा विजयी हुने जनप्रतिनिधिहरूको समेत तलब तथा सेवा सुविधाको बारेमा हजुरहरूलाई सम्पूर्ण जानकारीहरू उपलब्ध गराउनेछौँ र एउटा अनुरोध यदि हजुरहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अब आजको विषयवस्तुतर्फ लागौँ नगरपालिकामा विजयी प्रमुख उपप्रमुख वडा अध्यक्ष कार्यालय सदस्य र सभाका सदस्यहरूको तलब तथा अन्य सुविधातर्फ लागौँ नगरपालिकामा विजय हुने प्रमुख जसलाई मेयर भनिन्छ मेयरको मासिक सुविधा पैँतिस हजार यस्तै उप उपमेयरको मासिक सुविधा तिस हजार हुनेछ यसै गरी वडा अध्यक्षको मासिक सुविधा एक्काइस हजार कार्यालय सदस्यको मासिक सुविधा सात हजार र सभाका सदस्यको मासिक सुविधा छ हजार रहनेछ यसैगरी गरी मासिक सञ्चार सुविधातर्फ पनि छुट्याइएको छ प्रमुखको लागि दुई हजार उप लागि पन्ध्र सय र वडा अध्यक्षको लागि एक हजार रहनेछ दैनिक भ्रमण भत्ता अन्तर्गत प्रमुखको लागि दुई हजार उपप्रमुखको लागि अठार सय वडा अध्यक्षको लागि सोह्र सय र कार्यालयका सदस्यको सो लागि सोह्र सय यसैगरी सभाका सदस्यको लागि समेत सोह्र सय रहनेछ विदेश भ्रमण दैनिक भत्ता प्रतिदिन अमेरिकी डलर प्रमुखको लागि एक सय पचास प्रतिदिन अमेरिकी डलर रहनेछ उप लागि एक सय चालिस वडा अध्यक्षको लागि एक सय पच्चिस र कार्यालय सदस्यको लागि एक सय पच्चिस यसैगरी सभाका सदस्यको लागि समेत एक सय पच्चिस प्रतिदिन अमेरिकी डलर रहनेछ यात्रा बिमा प्रति प्रतिभ्रमण प्रिमियम रु प्रमुख उपप्रमुख प्रमुख अध्यक्ष कार्यालयका सदस्य र सभाका सदस्य प्रत्येकको लागि रु दस लाख रहनेछ विभिन्न समितिका सदस्यलाई इजालस भत्ता प्रमुख लागि प्रति बैठक पाँच सय रहनेछ यी त भए नगरपालिकामा विजयी हुने जनप्रतिनिधिहरूको सेवा सुविधा अब हामी गाउँपालिकामा विजयी हुने जनप्रतिनिधिहरूको सेवा सुविधातर्फ लागौँ गाउँपालिका अध्यक्षको मासिक सुविधा तिस हजार रहनेछ उपाध्यक्षको पच्चिस हजार यसै गरी वडा अध्यक्षको बिस हजार कार्यालय सदस्यको छ हजार र सभाका सदस्यको पाँच हजार रहनेछ यसै गरी मासिक सञ्चार सुविधा अन्तर्गत अध्यक्षको लागि पन्ध्र सय उपाध्यक्षको लागि एक हजार र वडा अध्यक्षको लागि आठ सय रहनेछ दैनिक भर्मर भत्ता अध्यक्षको लागि अठार सय उपाध्यक्षको लागि सोह्र सय वडा अध्यक्षको लागि पन्ध्र सय कार्यालय सदस्यको लागि पन्ध्र सय र सभाका सदस्यको लागि पन्ध्र सय रहनेछ यसै दैनिक विदेश भरण भत्ता प्रतिदिन अमेरिकी डलर अध्यक्षको लागि एक सय पचास प्रतिदिन अमेरिकी डलर उपाध्यक्षको लागि एक सय चालिस वडाअक्षको लागि एक सय पच्चिस कार्यालयका सदस्यको लागि एक सय पच्चिस र सभाका सदस्यको लागि एक सय पच्चिस प्रतिदिन अमेरिकी डलर रहनेछ गाउँपालिकामा विजयी सम्पूर्ण जनप्रतिनिधिहरूको लागि यात्रा बिमा भ्रमण प्रिमियम रु दस लाख रहनेछ न्यायिक र अन्य समिति सदस्यले भत्ता प्रति बैठक पाँच सय रहनेछ नगरपालिका र गाउँपालिकामा निर्वाचित हुने जनप्रतिनिधिहरूको तलब तथा सेवा सुविधापछि अब हामी लागौँ महानगरपालिका र उपमहानगरपालिकामा विजयी हुने जनप्रतिनिधिहरूको तलब तथा अन्य सेवा सुविधा सम्बन्धी जानकारीतर्फ उपमहानगरपालिकामा नगर प्रमुखको मासिक सुविधा चालिस हजार उपप्रमुखको पैँतिस हजार वडाध्यक्षको बाइस हजार कार्यालयका सदस्यको सात हजार पाँच सय र सभाका सदस्यको छ हजार पाँच सय रहनेछ सञ्चार सुविधातर्फ उपमहानगरपालिकाका प्रमुखलाई दुई हजार पाँच सय उपप्रमुखलाई एक हजार पाँच सय वडाध्यक्षलाई एक हजार रुपैयाँ रहेको छ र रह अन्य सुविधा भने गाउँपालिका र नगरपालिकाका जनप्रतिनिधि र महानगरपालिकाका जनप्रतिनिधिहरूको सम्मान रहेको छ त्यस्तै महानगरपालिकामा प्रमुखको मासिक सुविधा बयालिस हजार उपप्रमुखको सडतिस हजार वडा अध्यक्षको पच्चिस हजार कार्यालयका सदस्यको आठ हजार र सभाका सदस्यको सात हजार रुपियाँ सुविधा तोकिएको छ त्यस्तै सञ्चार सुविधा अन्तर्गत महानगरपालिकाको प्रमुखको मासिक तिन हजार उपप्रमुखको एक हजार पाँच सय र वडा अध्यक्षको एक हजार रुपियाँ तोकिएको छ दैनिक भ्रमण भत्तामा महानगरपालिकाको प्रमुखको दुई हजार पाँच सय र उपप्रमुखको दुई हजार र अन्य पदाधिकारीको भने नगरपालिका र उपमहानगरपालिकाका जनप्रतिनिधिहरूको सम्मान रहनेछ यसैगरी विदेश भ्रमण गर्दाको दैनिक भ्रमण भत्ता महानगरपालिकाको प्रमुखलाई एक सय पचहत्तर प्रति अमेरिकी डलर उपप्रमुखलाई प्रमुखलाई एक सय उनठी प्रति अमेरिकी डलर तोकिएको छ अन्त्यमा आज प्रस्तुत गरिएको जानकारी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथै भिडियो राम्रो लाग्यो भने भिडियोमा लाइक समेत गर्न नभुल्नुहोला धन्यवाद